हामीलाई जागिरको कुनै व्यवस्था हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर चाहिँ अहिले हामी नपढेको कारणले चाहिँ हामीलाई शैक्षिक योग्यता खोइ त हामीसँग शैक्षिक योग्यता पनि छैन। त्यो भएको कारणले हामी एकदम पीडित छौँ। हिजो चाहिँ हामी लडाइँमा चाहिँ योग्य भएर लड्यौँ र हामीले ज्यान दिन पनि तयार भएर लडेका थियौँ। त्यो भएको कारणले चाहिँ हामी निरन्तर लड्यौँ। निरन्तर लड्दा लड्दै पनि हामीलाई चाहिँ क्यान्टोनमेन्टबाट चाहिँ तपाईँहरू घर जानुहोस्, पछि हामीले तपाईँहरूको व्यवस्था गर्छौँ भनेर चाहिँ हामीलाई निकाल्यो। अहिले चाहिँ हामीलाई किन यस्तो अवस्थामा छाड्नु भयो त? हामी अब हामी के अब यत्तिकै हो त? अब 10 वर्ष पुरा भइसक्यो। त्यो कारण अब हामी के गर्ने त? अब न हामीसँग कुनै योग्यता छ, न हामी कुनै ठाउँमा गएर जागिर खान सक्छौँ, न कुनै ठाउँमा लड्न तयार हुन्छ। हामीसँग केही पनि छैन। अब हाम्रो बालबच्चालाई हामीले के कसरी सिकाउने त? अब हाम्रो बालबच्चाको व्यवस्था गरिदिनु पर्ने र हामीलाई हाम्रो योग्यता अनुसार चाहिँ हामीलाई केही कुनै उसमा चाहिँ व्यवस्था गरिदिनुपर्छ र हामी त्यही अनुसारले चल्छौँ। अब सधैँभरि हामी यता मिटिङ उता मिटिङ भनेर हिँडिरहन पनि सक्दैनौँ, किनभने हामीसँग कमाइ नै छैन। कमाइ नभएपछि त हामी हिँड्नलाई गाह्रो छ। त्यो भएको कारणले चाहिँ हाम्रो व्यवस्था चाहिँ यो मिटिङ बस्ने र गर्छु भनेर चाहिँ भन्ने तर कार्यान्वयन चाहिँ नगर्ने, त्यो भएको कारणले चाहिँ हामीलाई चाहिँ छिटैभन्दा छिटै हामीले कसरी हुन्छ हामीले यही गर्नै पर्छ भन्ने पनि छैन। हाम्रो व्यवस्था चाहिँ छिटो होस्। अहिले पनि अब हामी आफ्नो आफ्नै समस्या छ र रोजगार छैन। त्यो कारणले चाहिँ हामीलाई एकदम पीडित छौँ। यसको लागि चाहिँ सबै उहाँहरूले आउनु भएको छ। हाम्रो कमान्डरज्यू उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ छिटै नै समाधान गरिदिनु हुनु म अनुरोध गर्दछु। यो बोल्न नजान्ने, उति बेला बोल्न जान्ने, टाठाबाठा अलि जो चुत्याइगिरी गर्न जान्ने, अलि बठाइ गर्न जान्ने, अलि चिल्लो दली कुरा गर्न जान्नेहरू चाहिँ राम्रो ठाउँमा पुग्ने, राम्रो पोजिसन पड्काउने, पैसा पड्काउने सबै गर्ने। अनि बोल्न नजान्ने त्यति बेला लाटो सोझो जस्तोलाई पनि भारी बोकाएर उकालो चढायो नि। अनि ती बोल्न नजान्नेलाई चाहिँ अब यसले बोल्न नि जान्दैन, बोल्न नि सक्दैन, कहीँ गर भनेर छोडिदिने त, बिर्सिदिने सबैलाई। त्यो भएर तुरुन्त सम्बोधन हुनु पर्यो हाम्रो माग र मुद्दा। साथीहरूले भन्नुभयो भोलि यस्तो गर्छौँ उस्तो गर्छौँ, त्यो त समय आएपछि त्यो देखिने हो फिल्डमा के हुन्छ, कसले के भन्न सकेको छ। र आजभन्दा 20 वर्ष अगाडि कमरेड पर्सनले पनि यो स्थितिमा हुन्छु म भनेर कल्पना गर्नुभएको थिएन होला। त्यो भविष्यले बताउँदै जाने कुरा हो, को कहाँ पुग्छ भन्ने कुरा। व्यवस्थापन भएन भनेदेखि म यो गर्छु ऊ गर्छु यसो होला भन्ने त्यो समयले बताउला। तर किनभने व्यवस्थापन गर्नु अनिवार्य छ। व्यवस्थापन भएन भने यो राष्ट्रलाई घाटा हो। हामीले यत्रो दुःख गरेर आर्जेको यो अहिलेको पोजिसन, अहिलेको देश अहिले जसरी विकास हुँदैछ यही तरिकाले विकास भएर जानलाई, समृद्ध नेपाल बन्नलाई त सबै यस्ता छरिएका मान्छेहरू सबै पीडितहरूलाई चाहिँ व्यवस्थित गर्दै न व्यवस्थापन हुन्छ, व्यवस्थित समृद्धि नेपाल बन्छ। हामीलाई चाहिँ एकतिर एउटा कुनातिर छोडिदिएर अनि समृद्ध नेपाल बनाउँछु भन्दै हिँड्दा त्यो नारा चाहिँ अलिक नसौला कि भोलि समृद्ध नेपाल बन्ने आधार के हो यो ठाउँसम्म ल्याउनलाई चाहिँ हाम्रो पनि हात थियो भनेदेखि हामीलाई सम्मान गर्ने कि नगर्ने, हाम्रो त्यो त्यति बेलाको लगानीलाई चाहिँ कदर गर्ने कि नगर्ने, त्यति बेला राष्ट्र निर्माणको लागि चाहिँ पुरानो संरचनालाई चाहिँ ध्वस्त गर्नुपर्छ अनि नयाँ राष्ट्र निर्माण गर्नुपर्छ भनेर युद्धमा आबद्ध भयौँ। सानै उमेरदेखि पढ्ने लेख्ने उमेरमा चाहिँ युद्धमा आबद्ध भयौँ। यो राष्ट्र निर्माणमा हाम्रो पनि के हात छ भनेदेखि अहिले यो सरकारले चाहिँ त्यति बेलाको चाहिँ विपक्षी विद्रोही अहिले यो सरकारमा आएको छ। यो सरकारले चाहिँ त्यति बेलाको राज्य निर्माण गर्ने हाम्रा यी हातहरूलाई चाहिँ किन अवसर दिँदैन, किन यो पनि यो राष्ट्र निर्माणको एउटा हात हो भनेर सम्बोधन गर्दैन, किन चाहिँ यो यिनीहरू चाहिँ केही पनि गर्न सक्दैन। हाम्रो चाहिँ सत्ता भइहाल्यो, हामी सत्तामा आयौँ, अब भनेको बिस्तारै बिस्तारै यिनीहरू सेलाउँदै जान्छ भन्ने हिसाबले सोचेर हामीलाई चाहिँ पन्छाइन खोजिएको हो कि जो ठुलो सङ्ख्यामा थियो त्यसलाई चाहिँ व्यवस्थापन गरियो। त्यति बेला उमेर छाती यो हाइट नाप्ने काम भयो, हामीलाई चाहिँ उमेरको हिसाबले फ्याँकियो। लडाइँ लड्ने बेलामा होला हामी सानै उमेरका थियौँ, बन्दुक बोकेर लडाइँमा गएर 2-4 जनालाई ढाल्न नसके पनि हाम्रै हिसाबको काम थियो। हामीलाई त्यही हिसाबको काममा सबै लडाइँ बन्दुकले मान्छे मारेर मात्रै जितेको लडाइँ होइन यो भन्न आवश्यक छ, बुझ्न आवश्यक छ। किनभने त्यति बेला सांस्कृतिक टिम थियो, जनतालाई प्रशिक्षण दिने खालको टिम थियो, जनतालाई कलाको माध्यमबाट गीतको माध्यमबाट
सङ्गीतको माध्यमबाट पनि प्रशिक्षित गर्नु थियो। त्यति बेला हर किसिमले चाहिँ युज गरियो। सूचना प्रचार प्रसारको हिसाबले युज गरियो। रेकीको त्यति बेलाको ब्यारेकहरू जिल्ला सदरमुकामहरू रेकी गर्नको लागि युज गरियो। साना साना बालक बच्चाहरूलाई युज गरियो जो सेनाको त्यति बेलाको साई सेनाको नजरमा आउँदैन थिए, त्यस्तो रूपले युज गरियो। पढ्ने लेख्ने उमेरमा हामीले पाएनौँ। अनि अहिले चाहिँ हामीलाई किन राज्यले विभिन्न तरिकाको लिएर आएको छ योजनाहरू, पढाइ सर्टिफिकेट राखेर ऋण झिक अनि व्यवसाय गर उद्यमशील बन भन्ने छ। हाम्रो त सर्टिफिकेट पनि छैन। पढ्ने उमेरमा चाहिँ हजुरहरूले लिएर हिँड्नुभयो त कहाँबाट अहिले सर्टिफिकेट लिएर आउने? जानेको कुरालाई यो 10 वर्षमा धेरै कुरा सिकियो। यो सिकेको कुरालाई हामीले फिल्डमा युज गर्नलाई हामीसँग त्यो खालको लगानी गर्ने पैसाहरू छैन। हामीलाई यो 2 लाख ल्याऊ 4 लाख ल्याऊ अस्ति तिनीहरूले लिएर गएको जस्तो 6 लाख ल्याऊ भन्नु पर्दैन। हामीलाई चाहिँ यो क्षेत्रबाट तिमीहरू गर भनेर कुनै पनि एनजिओलाई संलग्न नगराइकन, कुनै एनजिओलाई मोटाउने नबनाइकन डाइरेक्ट पीडितलाई चाहिँ उत्थान हुने हिसाबले चाहिँ हामीलाई किन लगानी गर्न सक्दैन सरकारले? 4008 व्यवस्थापन गर्न नसक्ने सरकार त होइन पक्कै पनि। 5 वर्षको सरकार बनेछ, भोलि अर्को चुनावमा के होला थाहा छैन। यो सरकारले हामीलाई व्यवस्थापन गर्न सक्छ भनेदेखि हामीलाई एकदम कम ब्याजमा लोन दियोस्। हामीसँग धितो राख्ने कुरा केही छैन, हामी आफै धितो छौँ। हामी अब अरू सर्टिफिकेट राखेर गर्छन्, पहिला लगानी गरेर हामीले नजाने होइन। यो विविध तरिकाहरू छन् उमो लाग्ने। तर हामीलाई चाहिँ के भइदियो भनेदेखि हामीले गर्नुपर्ने कुरा एकातिर छ, हुन्छ अर्कोतिर। हामीलाई लुछाचुडी गर्ने, यिनीहरूलाई चाहिँ व्यवस्थापन नगरी यतिकै राख्न पाइयो भने म यता भएको बेला यसलाई नै तान्नुपर्छ, ऊ त्यता गएको बेला त्यसले तान्छ भन्ने खालकोमा राख्न खोजे हो कि व्यवस्थापन गर्नु पऱ्यो भनेदेखि त्यति धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन सरकारलाई मलाई। हामीलाई सस्तो लोनमा सस्तो चाहिँ ब्याजमा पैसा उपलब्ध गरायो भने हामी तिर्छौँ। राज्यको ढुकुटीबाट हामीलाई सस्तो उसमा पैसा दियोस्, व्यवसाय गर्नलाई हामी दर्ता गरेर आउँछौँ। हामी सामूहिक हिसाबले भने पनि हामी खुसी छौँ। एउटा टिम बनाएर राज्यले व्यवस्था गर्न चाह्यो भने सक्छ। अब जहिले यही सडकमा उफ्री हिँड्ने हाम्रो व्यवस्थापन नहुने भयो भनेर राज्यले पनि व्यवस्थापन गर्न त्यति धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन मलाई। एउटा सामूहिक हिसाबले हामीलाई चाहिँ लगानी गरिदियोस्, ऋण दियोस्। त्यो ऋणबाट हामी चाहिँ राज्यलाई त्यो ऋण तिर्दै भने पनि हामी आफ्नो व्यवसाय सुरु गर्न सक्छौँ। धेरै कुरा त जानिसक्यो, पढेर लेखेर जागिरै खान छाती नापेरै हाइट नापेरै जानु नपरे पनि कृषि क्षेत्रहरू छ, अरू यो विभिन्न व्यवसायहरू छ। यसमा चाहिँ हामीलाई एउटा सरकारकै स्तरबाट एउटा प्रोजेक्ट बनाएर त्यसमा चाहिँ हामीलाई लगाइयोस्, यस्तै उहरूले व्यवस्थापन गरियोस्। तत्काल चाँडोभन्दा चाँडो 10 वर्ष भइसक्यो हाम्रो पनि। हामी आफै बालबालिका थियौँ, हामी अहिले आफ्नै बालबालिकाको बाउआमा भइसक्यौँ। अब चाहिँ अहिले पनि व्यवस्थित भएनौँ भने हाम्रो बालबालिकाको ऊ पनि त्यस्तै हाम्रो जस्तो छ त्यस्तै नै हुन जान्छ भोलि। किनभने हामीले राम्रोसँग शिक्षा दीक्षा दिन सक्दैनौँ, आफै पीडित छौँ। हामीले अहिले खोलिरह्यो त्यस भूमिकाबाट अहिले यहाँसम्म बाँधिँदा तपाईँहरू कुन ठाउँमा पुग्नुभयो भन्ने कुरा मैले मन्त्रीज्यूहरूलाई सुन्न खोजेको हुँ। हाम्रो देशमा धेरै कानुन छ, खै कहाँ गयो कानुन, कहाँ गयो सर्वोच्च। हाम्रो देशमा मानवाधिकारवादीहरू हुनुहुन्छ, खै कहाँ गयो मानवाधिकारवादी। हामीले मागलाई सम्बोधन गरेको खै, हाम्रा भावनाहरूलाई सुनाइ गरेको खै, अनि कहाँ गयो पत्रकारज्यूहरूको त्यो पत्रकारिता। जुन पत्रकारिताले हामीले कहिले साथ पाएनौँ, मानवाधिकारज्यूहरूको त्यो मानववादी सोचले हामीले कहिले न्याय पाएनौँ। र त्यसै गरी यो सर्वोच्चको यो कानुनले पनि हामीलाई कहिले पनि साथ दिएर हामी धेरै पीडित बन्यौँ। साँच्चीकै यो पार्टीले त हामीलाई एउटा लम्पटवादी सरकार बनायो र देशमा भएका अन्य विभिन्न किसिमका तह र तबकाले पनि हामीलाई कहिले पनि सम्झनु भएन। सम्झनु भयो त केवल सिर्फ भावमा मात्र, भाषणमा मात्र सम्झिनु भयो, केही भनाइमा सम्झिनु भयो, केही दुई चारवटा भिडियोमा सम्झिनु भयो, अनि हामीलाई बनाइदिनु भयो सडकको हिलोमा खेल्ने फोहोरी बनाइदिनु भयो। अब तपाईँहरूले हामीलाई नै सडकको हिलोमा खेल्ने फोहोरी बनाइदिनु भयो भने अब तपाईँहरू सेता कपडा लगाएर आउनुभयो भने हामीले हिलो त अवश्य छर्किन्छौँ। अनि तपाईँहरूमा राग कसो नलाग्ला सोच्नै पर्ने यो अवस्था हो। हामी साँच्चीकै सडकको चिसो सिमेन्टको पेटीमा लडिरहेका छौँ
हामी चिसोले एकदमै ढाकिरहेका छौँ, अचानक हामी ब्लास्ट हुन सक्छौँ। यसको मैले भन्न खोजेको तर्क सबैले मनन गर्नुभएको छ भन्ने कुरा म अवगत गर्न चाहन्छु। साँच्चै अब जे जस्ता हामीले दुःख कष्टहरू भोगिसक्यौँ, जीवनमा थुप्रै कष्टहरू भोगिसक्यौँ, सबै साथीहरूले अहिले अभिव्यक्ति गरिसक्नु भएको भयो। अब हामीले अब जीवनयापन कसरी गर्ने, जीवनयापनमा यस 8,000 4,000 8जनालाई कसरी व्यवस्थित गर्ने, यिनीहरूको जीवनयापनलाई कसरी चाहिँ सुदृढीकरण गर्दै अगाडि लाने भन्ने विषयमा सबै चिन्तित हुन आवश्यक छ। हामी त धेरै गरायौँ लड्यौँ तपाईँहरूको माझमा, सायद तपाईँहरू सबैको सङ्घारमा पुगेर हामी चिच्याइरहेका छौँ, कराइरहेका छौँ। अहिलेको 10 वर्षको ट्रेनसम्म हामी कराइसक्यौँ। अब यति गराउँदै पनि तपाईँहरूले जानी अब सुन्नै चाहनु हुँदैन भने त अब त्यसको विकल्प बेग्लै निस्केला। तर पनि अवश्य पनि तपाईँहरूले अब त सुन्नुहुनेछ। सबै शान्ति चाहन्छौँ, शान्ति पनि भयो। अब भोलि आएर तपाईँहरूले नि हामीले व्यवस्था गर्नु भएन भने त अब हामी शान्त बसेर त कहाँ रहन सक्छौँ। भोलि आएर त हामी त अवश्य हामी चाहिँ एकदमै शान्त नबनेर हामी त उग्र बन्नेछौँ। हामीभित्र त एउटा ठुलो इगो छ, यो त ब्लास्ट भयो भने अवश्य पनि यसले नोक्सान पुर्याउँछ भन्ने कुरा मैले अवगत गराउन चाहेँ। र जीवन यापन गर्नका लागि तपाईँहरूले सुदृढ गर्नका लागि यदि तपाईँहरू सबैको साथ भयो, यदि तपाईँहरूले चाहनुभयो, यदि देशले चाह्यो भने यो धेरै कुरा होइन, आजै पनि यस कुरालाई सुदृढ गर्न सकिन्छ। धेरै बेरको विषयवस्तु पनि होइन। अब हामीलाई लाग्छ अब यसै विषयमा तपाईँहरूले हाम्रो जीवनयापनका बाटाहरूमा तपाईँहरूले हामीलाई धेरै राहत सुविधा नदिए तापनि केही तपाईँहरूले हामीलाई केही बाटाहरू दिन सक्नुहुन्छ। तपाईँहरूले धेरै हामीलाई आस्थाका बाटाहरू देखाउन सक्नुहुन्छ। तपाईँहरूले किसिममा लगानी गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई 10 लाख 5 लाख दिनुहोस्, हामी खुसी हुन्छौँ भन्न खोजेको होइन। हामी देश विकासको बाटोमा आबद्ध बनेर अगाडि बढ्न चाहन्छौँ। देशप्रति समर्पित बनेर यही माटोमा केही गर्न चाहन्छौँ। देशकै लागि आफ्नो पसिना त्यागेर चाहिँ यही माटोमा केही उब्जाउन चाहन्छौँ। यो रश्मि हिराको यो फोहोर यिनीहरूलाई किसिममा पनि प्रयोग गर्नु हुँदैन भन्ने सबैले यही नै सोच्छ। अहिले त हरेक किसिमका पार्टी नेपालमा जति पनि पार्टी हुनुहुन्छ, हरेक किसिमका राजनीतिक दल हुनुहुन्छ, जुन पनि निकायका हुनुहुन्छ, सबैमा यही किसिमको गलत किसिमको सोच छ। त्यसैले पनि हामीले कहिले पनि ठाउँ पाएनौँ। सबै ठाउँबाट हामी अपलित छौँ। यस अपलित घडीमा हामी धेरै यहाँभन्दा अपलित हुन चाहन्नौँ। साँच्चै म मात्र होइन, यहाँबाट धेरै म सेनामा सक्सेस छु। म सेना बन्न त एकदमै म चाहिँ पूर्ण रूपमा सम्भव छु। म एउटा सेनाको एउटा क्याप्टेन पद खान सक्छु र मैले सम्हाल्न पनि सक्छु, देशको सुरक्षा पनि गर्न सक्छु। ममा खुबी छ। यति मात्र होइन, म केही विद्यार्थीलाई राम्रो ज्ञान दिन सक्छु। म यही देशको माटोमा केही उब्जाएर देशमा चाहिँ केही आबद्ध गर्न चाहन्छु। मैले देशमा केही उब्जाएर देशलाई अलि स्वस्थ, यहाँको जीवनयापनलाई अलि स्वस्थकर बनाउन सक्छु। खै हामीलाई अवसर केही पनि छैन। सबै कुराबाट बन्देज गरिदिनु भएको छ। यहाँ बन्देजलाई मुक्त गर्नका लागि तपाईँहरूले भन्दा धेरै तपाईँहरूले नियमहरू लिएर हामीलाई आबद्ध गराएर यसलाई चाहिँ सरकारसँगै आबद्ध गरेर बन्द धेरै उद्योगहरू छन्, कल कारखानाहरू छन्। बन्द उद्योग कल कारखानामा हाम्रो नाममा हालेको लगानी त्यहाँ हालिदिनुहोस्, हामी आफै खोज्छौँ। त्यही लगानीमा हामी आफै काम गर्छौँ, आफै पैसा आम्दानी गर्छौँ। धेरै यस्ता थुप्रै बाटाहरू छन्। तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ, तर सुनाइले पनि हुँदैन। यसैले तपाईँहरूको माझमा आजको अन्तर्संवाद कार्यक्रम गर्न पाउँदा मलाई पनि खुसी लागिरहेको छ। तपाईँहरूको माझमा बोल्न पाउँदा पनि खुसी लागिरहेको छ। तर तपाईँहरूले हाम्रो आवाजहरूलाई अझै पनि सुनिदिनु भएन भने पक्कै पनि हामी सडकका हिलोमा छेड्छौँ। एक दिन त छेड्छौँ। यो कुरामा चाहिँ विश्वस्त रहनु होला। पक्कै पनि अब तपाईँहरूको सहरको महलमा हजारौँ गोलीगार्डको साथमा नसके पनि कहिले काहीँ त 2-4 जनाको साथमा हुनुभयो भने हामीले हिरोले झम्टिन्छौँ अवश्य नै। त्यसैले हामी भन्छौँ अब हामी तपाईँलाई हिरो छेड्न चाहन्नौँ। हामी देशलाई शान्ति र समृद्धितर्फ अगाडि बढाउन चाहन्छौँ। यसै बाटोमा हामी अगाडि अग्रसर बन्न खोजिरहेका छौँ। तपाईँहरूले पनि साथ दिनुहोस्। हामी पनि तपाईँहरूको मिलेमतमा हातेमाला गर्दै अगाडि बढ्न चाहन्छौँ भन्दै धेरैदेखि साथीहरूले विश्वास गर्ने, केही न केही चिन्ता पनि गर्ने, हामी कोसिस पनि गर्ने, तर ठ्याक्कै जहाँ पुग्नु पनि जति चाहिँ लिनुपर्ने लाभ चाहिँ नभइरहेको नै अहिलेको ग्याप हो। र त्यो पछि अर्थमन्त्री हुँदाखेरि त्यसैको उहाँले आन्दोलन गर्नु अरू वार्ताहरू के गर्यो भने एकमुष्ट गरौँ। अहिले फेरि आउँछ सङ्क्रमण कालमा सरकार, भोलि कुन चाहिँ सरकार आउँछ पोलिसी पनि के रहन्छ। अब हाम्रो फेरि ऊहरू चाहिँ प्राथमिकताहरू अरू विषय छन्, संविधान बनाउनु लगायतका त्यो प्राथमिकता भर्चै पर्दैन। त्यसमा एकमुष्ट 2-2 लाख जति उहाँहरूले चाहिँ कुनै रूपले विभिन्न संस्थाहरूले तालिम लिनुभएको छ। यहाँ शान्ति मन्त्रालयका पनि केही तालिम छन्, अरू विभिन्न रूपले क्यान्टोनमेन्ट बस्न पनि अहिले लिनुभएको छ। भन्दा त्यतिखेर त एउटा प्रोजेक्टै जस्तो हो नि त। बहिर्गमितहरू सबैले कहिले पढाउँछु भनेको छ, कसैले तालिम दिन्छु भनेको छ, कसैले सहयोग गर्छु भनेको छ।
केही न केही गरेको छ। त्यसैले सिड मनी जस्तो केही गरौँ र अलिकति चाहिँ कमसेकम केही सोसाइटीमा स्थापित हुनलाई वातावरण हुन्छ भनेर 2 लाखको चाहिँ प्याकेज बनायो र त्यो चाहिँ अब त्यतिखेर हामीसँग बजेट नियमित थिएन, तर चाहिँ विविध शीर्षकहरूबाट गरेर सत्यपालजी चाहिँ शान्ति मन्त्री हुनुहुन्थ्यो, म चाहिँ अर्थमन्त्री, अनि त्यो चाहिँ प्रस्ताव बनाएर क्याबिनेटमा पास भयो। अनि ठिकै हुन्छ, कमसेकम एउटा सम्बोधन, त्यही नै अन्तिम बाइट हुन्थेन, तर केही सम्बोधन कमसेकम राज्यले पहिचान गरे, हामीलाई हेऱ्यो कि सिड मनी जस्तो हो, उपयुक्त भयो, सोसाइटीमा जाने, घर जाने एउटा मेसो जस्तो, कोसेली जस्तो हुन्छ भन्ने नै लागेको थियो। तर ठ्याक्कै फेरि त्यतिखेरको सङ्क्रमण काम कसैलाई दोष दिने भन्दाखेरि फेरि त्यसमाथि पनि च्यालेन्ज भयो, अदालत गयो, अदालतले स्टे गर्यो, अनि सायद अहिलेसम्म मुद्दा होला, मुद्दै छ होला अहिलेसम्म भन्दा, अहिलेसम्म मुद्दा छ भने यो आयो। अनि हो त्यही त त्यतिखेर। त्यसपछि फेरि अर्को पटकको चाहिँ अर्थमन्त्री को हुनुहुन्थ्यो त्यतिखेर, विष्णु पौडेलजी हुँदा कोलिसन गभर्मेन्ट थियो। त्यतिखेर फेरि चाहिँ पहिले त चाहिँ अब बिना भाषण, बजेट भाषण बिना गएको हुनाले क्वेसन उठ्यो भने फेरि त्यो चाहिँ अब पछि बजेट भाषणमै राखेर पनि 2 लाखै ठोकेपछि पनि त्यो भयो र त्यो पनि कार्यान्वयन हुन सकेन। सरकारसँग अलिकति के भइरहेको यो खालको अवस्थाबाट गुज्रेको हो। त्यसैले राज्य या सरकार बहिर्गमित साथीहरूसँग प्रति चाहिँ संवेदनशील नभएको चाहिँ होइन, कुनै न कुनै रूपले सम्बोधन गर्न खोजेकै छ र सम्बोधन कतिखेर चाहिँ सक्सेस भएनन्, सम्बोधन कार्यान्वयन भएनन् र अहिले फेरि त्यही ठाउँमा आइपुगेको छ। यही ठाउँमा म जोडेर गरौँ, उहाँहरू पनि अब कहिले एग्रेसिभ रूपमा आउनु स्वाभाविक हो। आफ्नो जीवन हेर्दा, सोसाइटीले बेला बेला गर्ने व्यवहार हेर्दा स्वाभाविक छ। तर फेरि चाहिँ अब राज्यका अप्ठ्याराहरू पनि उहाँहरूले बुझिराख्नु भएको छ, राज्यले गरिरहेको कोसिस पनि देखिराख्नु भएको छ। त्यसैले फेरि संयमित ढङ्गले पनि प्रस्तुत भइराख्नु भएको छ। यो चाहिँ खुसीकै कुरो हो। र अहिले मैले भन्ने यति पृष्ठभूमि राखिसकेपछि लेनिनजी र साथीहरू चाहिँ अध्यक्ष प्रचण्डसँग आफै नै सघन छलफल गरिराख्नु भएको छ। यसलाई कसले हल गर्ने त नि? किनभने हिजो उहाँकै नेतृत्व हामी लड्यौँ, आज उहाँ नै चाहिँ सत्तारूढ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सत्तारूढ पार्टीको सरकार पनि छ भन्दा हल पनि तपाईँले गर्नुपर्छ भन्ने उहाँको भनाइ सही हो। र त्यसलाई फेरि चाहिँ पार्टी अध्यक्षले पहल गर्दै दुवै पार्टी अध्यक्ष र प्रधानमन्त्री अथवा सरकारले ओन गर्दै यो कोर्सलाई, यो प्रोसेसलाई अगाडि लानुपर्छ भन्ने नै मलाई पनि लाग्छ। त्यस क्रममा उहाँले बताउनु भए अनुसार यो बिचमा छलफल अनुसार यो आज जीविकोपार्जनबारे भन्ने चाहिँ अरू मुद्दा त छँदैछन् कि जीविकोपार्जनबारे भनेर आज जो छलफल छ त्यसमा कमसेकम चाहिँ बहिर्गमित साथीहरूको जो आफै सेटल हो, भइसक्यो, थुप्रै सेटल हो, थुप्रो साथीहरू सेटल भएको छ। मीरा राई जस्ता बहिर्गमितबाटै विश्वकै अहिले टप 10 के अरे विश्वमा चाहिँ एकदम चर्चित एउटा स्ट्रङ चाहिँ महिलाहरूको भनेर एउटा हालसालै हिजो अस्ति एउटा रिपोर्ट आएको छ, एउटा डकुमेन्टेसन भएको छ भनेर आइरहेको छ विश्वव्यापी। त्यसरी परिचित मान्छे त्यस्तो इच्छा शक्ति देखाएर पनि हिँडिरहेको पनि बहिर्गमितै सदस्य नै हुनुहुन्छ। अस्ति 13औं सागमा चाहिँ गोल्ड मेडलिस्ट चाहिँ त्यो अनुपमा मगर पनि फेरि बहिर्गमितै हो। र कैयौँ बहिर्गमित साथीहरू अहिले चाहिँ प्रहरीमा, सेनामा, सशस्त्रमा अहिले जबमा हुनुहुन्छ, आफै कम्पिट गरेर योग्यतापूर्वक नै हुनुहुन्छ। कैयौँ बहिर्गमित साथीहरू हामी चाहिँ विभिन्न फिल्डमा जान चाहिँ राम्रो व्यवसाय गरेर बस्नु भएको छ। कैयौँ बहिर्गमित साथीहरू चाहिँ राम्रो चाहिँ जस्तै घर परिवारमै समाजमै पनि बसिराख्नु भएको छ। त्यसैले मान्छेका विभिन्न पक्ष त हुने भइ नै हाल्यो। तर फेरि कतिपय साथीहरू फेरि पनि सम्बोधन भएको छैन भन्दा यसलाई चाहिँ आजको दिनमा मोटामोटी सबैलाई सम्बोधन गर्ने एउटा प्याकेज र बाँकी ठ्याक्कै समस्या भएर आज पनि आफै यो सोसाइटीमा अथवा यो उसमा चाहिँ आफूले चाहिँ जस्तै यो मुभमेन्टमा अझ कति साथी त यो आन्दोलन हुँदा त्यसलाई सोध्नु भएन। कति साथीले क्यान्टोनमेन्ट जाने बित्तिकै पढ्नुभयो, निस्किने बित्तिकै केही आफ्नो सेटलमेन्टमा जानुभयो। कति साथीहरू ठ्याक्कै चाहिँ बहिर्गमनमा आउने बित्तिकै पढ्ने, लेख्ने, व्यवसाय गर्ने या केही न केही सामाजिक जीवनमा जानुभयो। लेनिनजी जस्ता केही साथीहरू फेरि चाहिँ यही सङ्गठन बनाउने, यहीको हक अधिकारलाई लड्दै कस्तो हो भने एउटा ब्रान्ड पनि हो बहिर्गमितहरूको लागि। तर चाहिँ नपढ्ने, उहाँ त पढ्नुभयो, अरू कति साथीहरू न पढ्न भ्याउनुभयो, न सामाजिक जीवनमा जान भ्याउनु, न पारिवारिक जीवन, न केही न केही जस्तो भएको छ। त्यसैले यसलाई एकदम विषयमै केन्द्रित भएर कति साथी हो त नि, अब 401 साथी, 4001 साथी त छँदैछ। त्यसलाई मूल रूपमा नीतिगत सम्बोधन गर्नेलाई नीतिगत रूपले सम्बोधन गर्ने
अनि फेरि चाहिँ ठ्याक्कै आजै समस्याकै रूपमा भएको साथीलाई त्यसलाई चाहिँ बसेर छलफल गर्ने विषय हो जस्तो लाग्छ। त्यसो हुँदा उहाँले पनि भन्नुभएको छ कमसेकम हामी अहिले सरकारले आज भौतिक पूर्वाधार मन्त्री आउनुभएको सजिलो हुन्थ्यो अध्यक्ष त कुरो गरिसकेका छ भन्नुभएको छ। काठमाडौँ उपत्यकामा जस्तै इलेक्ट्रिक भेहिकलहरू ट्याक्सीहरू हामी केही हजार ट्याक्सीहरू चाहिँ काठमाडौँमा चाहिँ सञ्चालन गर्ने भन्ने गभर्मेन्ट पोलिसी छ। यसैबाट एउटा सर्टेन सङ्ख्यालाई हामीलाई भनेर गरिदिनुहोस् र त्यसमा चाहिँ जस्तै के गर्ने हो सरकार त्यसमा हेरोस् हामी गरिखान्छौँ भन्नुभएको छ। यो त राम्रो कुरा हो। अहिले राज्यलाई धेरै ठुलो कुरो भन्दा ल यो गरिदिनुहोस् भन्दा 200 400 500 हामीलाई गरिदिनुहोस् भन्दा यो राम्रो गर्न सकिने कुरो हो। मैले कुरो गरेको छु भन्नुभएको छ अध्यक्षले हाम्रो मन्त्रीजीसँग सम्बन्धित मन्त्रीसँग कुरो गरेको छु भन्नुभएको छ। त्यसै गरी अहिले जापानको लागि कोरियाको लागि राम्रो अहिले डिग्निफाइड खालको वैदेशिक रोजगार छ। त्यसमा चाहिँ हामीलाई सरकारले निःशुल्क ट्रेनिङ उपलब्ध गराओस् र त्यहाँ कम्पिट गरेर जाने वातावरण बनाइदियोस्। हामी गरि नै खान्छौँ। हामी जस्तै अहिले यही नै भने जस्तो जब पाउने र दिन नसक्दा चाहिँ योवाला विन्डोमा पनि हामीले तालिम दिनु नि त। हामी जस्तै साथीहरू त गइराखेकै छ गर्छौँ र हामी त्यहाँ फाइट गरेर जाने खालको एउटा सहज वातावरण बनाइदिनुहोस् भन्छ। श्रम मन्त्रीसँग अध्यक्षले चाहिँ कुरो गरेको छु भन्नुभएको छ। अनि लगत्तै प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई चाहिँ एउटा चाहिँ गभर्मेन्टको प्रोसेसमा लान्छौँ भन्नुभएको छ। त्यसैले म यो म्यासेज पनि यहाँ साथीहरूसँग राख्न चाहन्छु। यहाँले राख्नुभएको कुरोलाई प्र्याक्टिकल्ली अब यही दुईवटा कुरो मात्रै नहोला अरू पनि होला कि साथीहरूले के भन्नुभएको छ भने जस्तै हिजो 2 लाख बजेटमै भने जस्तै सर्टेन अमाउन्ट चाहिँ राज्यले गरोस्। मानव राम्रो आएको चिलिमी जस्तो हो भने त त्यसले हरेक वर्ष 25% 30% चाहिँ नाफा दिएर मुनाफा दिइरहेको छ। त्यसो भयो भने त त्यही नै पनि एउटा बच्चाहरू हेर्ने या आफ्नो बुढाबुढी आमाबाबुहरूलाई अलिक सानो टोकन मनी त हुन्छ नि त हामी अरू गरी खानेका अतिरिक्त भन्ने पनि भएको छ। हामीले एकमुष्ट त्यसो पनि गरिदिनु पनि त सक्नुहुन्छ नि त राज्यले गर्ने भन्ने। त्यसै गरी चाहिँ यस्तै सामूहिक उद्यम गर्ने उपायहरू अहिले चर्चा हो। सामूहिक कोषका कुरा अर्को चाहिँ युवा स्वरोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, या अहिले चाहिँ केही इनोभेटिभ उसमा चाहिँ सरकारले चाहिँ सिड मनी दिने खालको चाहिँ एउटा चाहिँ कार्यविधि बनेको छ। यस्तोमा हामीलाई हेर्नुहोस् भन्ने उहाँहरूको असाध्यै प्र्याक्टिकल असाध्यै रचनात्मक सुझावहरू छ। त्यो चाहिँ अध्यक्षसँग उहाँले आफै छलफल गर्नुभएको छ। आज आउनु पाउनु भन्ने उहाँले आफै भन्नुहुन्थ्यो र सम्बन्धित निकाय या मन्त्रीहरूसँग कुरो भइसकेको छ। म प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई मेट्रलाइज गर्नेमा जान्छु। यो मेरो सन्देश सुनाइदिनु होला भन्नुभएको छ। त्यसै मैले यो सन्देश यहाँसँग राखेँ। यही नै हो अध्यक्ष कमिटीको सन्देश र म यो यहाँसँग राखेँ। अब अरू कुरोहरू सायद फेरि चाहिँ अघि चर्चा भयो जस्तै अब शान्ति प्रक्रियाका कुराहरू छन्। त्यो चाहिँ आयोग गठन गर्छ, कानुन परिमार्जन गर्दैछ, त्यसले ओभरअल चाहिँ सम्बोधन गर्छ। र बहिर्गमित साथीहरूका अतिरिक्त हामी कोही प्रत्यक्ष युद्धमा या चाहिँ राजनीतिक आन्दोलनमा लाग्यौँ। कति साथी 10 वर्ष त कुनै न कुनै रूपले देशले त के अरे पीडा त बेहोर्यो नि त। त्यसको चाहिँ परिणाममा आज सङ्घीयता, गणतन्त्र, समावेशता, त्यसै गरी चाहिँ हामी सहभागितामूलक लोकतन्त्र जो स्थापना गरेका छौँ, यो शासन व्यवस्थाले जनताको अधिकार पनि सुनिश्चित गर्छ र यसले ओभरअल चाहिँ एउटा राम्रो समृद्धिको वातावरण बनाउँछ र हामी बिस्तारै समृद्धितिर जान्छौँ र आर्थिक रूपले देश समृद्ध भइसकेपछि हामी बहिर्गमितहरूले पनि अवसर पाउँछौँ। हिजो लडेकाले पनि अवसर पाउँछन्, नलडेकाले पनि अवसर पाउँछ र सबै जनताले अवसर पाउने अवस्था हुन्छ। यो नै सबभन्दा ठुलो उपलब्धि हो। यो नै गौरव गर्ने विषय हो। त्यसैले यहाँहरू लडेका विषय अथवा लडेको विषयलाई नै गौरवपूर्ण ढङ्गले स्थापित गर्ने जो उपलब्धि भएको छ त्यो कुरो रिकगनाइज गर्ने सोसाइटीले भनेको सायद ठुलो कुरो होला। यो कुरो चाहिँ बिस्तारै स्थापित पनि भएको छ अहिले। त्यसैले यो कुरोबाटै यसलाई आधार बनाउँदै प्र्याक्टिकल्ली चाहिँ कहाँ समस्या हुन्छ त्यसलाई एकमुष्ट रूपले सम्बोधन गर्ने, एकमुष्ट इन्डिभिजुअलले साथीभाइका हेरेर कसरी घाइते अपाङ्ग छ उपचार गर्नुपर्ने छ। कति साथीहरूको चाहिँ नानीहरूका कुरा छ त्यसलाई एक ढङ्गले नीतिको व्यवस्था गर्ने, कति साथी आफै नै रोजगार या व्यवसायिक बन्न खोज्नु छ त्यसलाई केही न केही सहयोग गर्ने ढङ्गले नै जानुपर्छ होला। फेरि 4000 साथीहरू पनि हामी आफै पनि देखिरहेको छौँ। मैले अहिले पनि चर्चा गरेँ कयौँ साथीहरू आफै सेटल पनि भइसकेको छ। राज्यले दिने 1-2 लाख त्यो 5-7 लाख लिनेमा पनि हुनुहुन्न, त्यो आवश्यक पनि छैन होला, त्यो पनि छ। फेरि कयौँ साथीहरू फेरि कस्तो छ भने पुरो पिएले जो चाहिँ 17-18 हजारलाई समायोजनको प्याकेज हो
केही सिड मनी लिएर गयो। त्यो साथीहरू फेरि कतिले त्यसबाट उद्यम गर्यो, राम्रो भएको छ। आज कैयौँ ठाउँहरूमा चाहिँ राम्रो राम्रो व्यवसाय गरेर बसेको छ। कोही फेरि त्यो गएर चाहिँ के अरे मोटरसाइकल किन्यो, तेल हाल्यो, 400 महिनापछि सडकमै आयो। र त्यतिखेर धेरै साथीहरू के थियो, पिस प्रोसेसमा अनुभव होला, क्यासतिर नगर्नु, ट्रेन गर्नुहोस्, पढाउनुहोस् र आत्मनिर्भर बनाउनुहोस्, अनि सानो सिड मनी दिएर उद्यम गर्न या व्यवसाय गर्नलाई गर्नुहोस् भन्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय अनुभव धेरै मान्छेहरूले, हामी त्यतिखेर कमाउने नेताहरूले कहाँको तालिम गरिबस्ने, त्यो के अरे खुर्सानी रोप्ने तालिम कहाँ गर्ने भन्यो। पछि चाहिँ क्यास लिएर गयो, केही साथीले राम्रो भयो, क्यास लिएर चाहिँ पछि अहिले केही क्यास पनि रहेन, सिप पनि रहेन। र अहिले अस्ति चाहिँ अफगानिस्तानको पनि आएको थियो तालिबानको ग्रुप र सरकारी ग्रुप, मसँग 1-2 घन्टा अन्तर्क्रिया गरेको थियो। पोहोर साल पनि यो साल 2 पटक आयो। त्यसै गरी चाहिँ यो चाहिँ बर्मिजहरू आएका थिए, फिलिपिनोहरू आएका थिए। त्यसै गरी यो चाहिँ निकै देश, कम्ती 1-2 दर्जन देशहरूको उसमा चाहिँ यस्तै द्वन्द्व व्यवस्थापनमा रहेका, शान्ति प्रक्रियामा रहेकाहरूको अनुभव र त्यहाँका अहिले लडिराखेकै मान्छेहरू नै त्यहाँका थुप्रै साथीहरूले संस्थाहरू लिएर आएको थियो। र त्यो ठाउँमा आफ्नो अनुभव सेयर गर्दा म यहाँ सबै साथीहरूलाई पनि राख्छु, हामी हिजो नेतृत्वमा रहेकाहरूले गल्ती गरेको के भने केही न केही सिप दिनु पर्दो रहेछ। त्यो क्यास भन्ने कुरो चाहिँ त्यो सिड मनीको रूपमा ठिकै छ। र हातमा सिप भयो भने जहाँ गएर पनि उसले काम गर्न सक्छ। सिप या चाहिँ पढाइ त्यहाँ हामी चाहिँ पुनर्स्थापना सिलसिलामा दिन नसकेका कस्तो भने धेरै साथीहरू चाहिँ सडकमा हुने जस्तो, हातमा केही नरहने जस्तो हुन्छ। मैले त्यो साथीहरूलाई धेरै जसो अन्तर्राष्ट्रिय जो आउनेहरूलाई भनेको छु, तपाईँ हाम्रो साथीहरूले हामीलाई दबाब दिए, कमान्डर 8-8 लाख, 7-7 लाख, 6-6 लाख, 5 लाख, त्यतिखेर त ठुलै रकम हो। 8 लाखको चाहिँ जग्गा किन्दा पनि अहिले त करोडसम्म पनि पुगिसक्यो। त्यो 12 वर्ष पहिलेको त्यतिखेर हेर्दा पुग्यो। अलिकति हुने मान्छे लिएर 8 लाख लिएर जग्गा किन्यो, अहिले करोड पुग्यो। त्यसलाई बेच्दा आज करोड हातमा हो। नहुनेले 1-1.5 लाख बाइक किन्यो, 5-6 महिनामा हिँड्यो, सिद्धि 1 वर्षभित्र चाहिँ फेरि सडकमै आयो। त्यसैले त्यो अनुभव छ है। त्यसो गर्दा कहीँ न कहीँ समायोजन गर्नु, सहीसँग बाहिर नराख्नुहोस्। यो बाहिर जान्छु भन्नेलाई पुनर्स्थापना गर्दा चाहिँ त्यो खालको हाम्रो अनुभव छ भनेर चाहिँ मैले धेरैलाई बताउने गरेको छु। यो अनुभव पनि हाम्रो लागि पनि अब यो त अनुभव हो, अरूको लागि अनुभव हो, हामीले दुःख पायौँ। त्यसैले यो कुरो पनि राख्दै चाहिँ वैज्ञानिक साथीहरूको जस्तो यो विषयमा मेरो एकबद्धता राख्दै अहिले साथीले बताउनु भएको जस्तै टिआरसीले टिजेले हेर्ने एउटा प्रोसेस छ। यसलाई चाहिँ सायद राज्यले अहिले त्यो प्रोसेसमै राखिराख्ने भन्दा पनि हामीले नै अहिले बसेर चाहिँ यसलाई चाहिँ समाधान गरौँ। समाधान सम्भव छ। सेड्युल थियो बिहानको यो हवाई उसका कारणले मौसमका कारणले चाहिँ उहाँ ढिलो गरी जानुभएको हुनाले अहिलेसम्म फर्कन सक्नु भएन। फोनमा मलाई भन्नुभएको थियो म अलि आउनु भ्याउँदैन जस्तो हो, ढिलो हुन्छ जस्तो, तपाईँले चाहिँ मेरा कुराहरू पनि राखिदिनु होला भन्नुभएको छ। केही कुरो म उहाँको कुरा पनि राख्छु। जहाँसम्म यहाँ जति विषय उठे, यो विषय विगतको चाहिँ हामीले एउटा 1 दशक लामो सशस्त्र सङ्घर्ष जसलाई हामी जनयुद्ध पनि भन्छौँ, हाम्रा सरकारी डकुमेन्टहरूमा चाहिँ सशस्त्र सङ्घर्षको रूपमा या कति ठाउँमा द्वन्द्वको रूपमा हामी चित्रण गरेका छौँ। त्यस क्रममा उठेका एजेन्डाहरूलाई सम्बोधन गर्ने क्रममा बाँकी रहेका विषयहरू नै हुन्। हामी सबैलाई थाहा छ त्यस क्रममा त्यसका द्वन्द्वका कारण अथवा जनयुद्धका कारणहरू थिए। त्यो राजनीतिक कारणहरूलाई, सामाजिक कारणहरूलाई संविधान मार्फत, राज्यको पुनर्संरचना मार्फत हामीले सम्बोधन गऱ्यौँ। मोटामोटी रूपमा यसमा चाहिँ कतिपय असन्तुष्टि होला, तर चाहिँ मूल रूपमा त्यो सम्बोधन भयो र अहिले एउटा चाहिँ मूलधारको रूपमा संविधानले यो कुरोलाई स्वीकार गर्यो कि हिजो तपाईँ हामी सबै सहभागी भएर, कोही सशस्त्र रूपले भयो, कोही निशस्त्र रूपले भयो, विभिन्न रूपले चाहिँ हामी त्यो आन्दोलनमा लाग्यौँ। तर त्यो आन्दोलनको राजनीतिक कारणहरू सम्बोधन भए र मुख्य उपलब्धि त्यही नै हो। त्यसपछि त्योसँग सम्बन्धित जो चाहिँ राजनीतिक कजको लागि लडियो, त्यसका लागि चाहिँ लड्ने साधनहरू अथवा साधन र साध्यको कुरो गर्नु साधनहरू थिए। त्यसमध्येका जनमुक्ति सेना थियो, अरू साधनहरू थिए। त्यस क्रममा हतियार जम्मा भएका थिए, त्यो कुरोलाई व्यवस्थापन गर्ने कुरो थियो। यहाँहरू आफै विज्ञ हुनुहुन्छ, सेना समायोजन तथा हतियार व्यवस्थापनको तेस्रो एजेन्डा थियो। त्यो कुरो हामीले सेना समायोजनको एउटा मोडालिटी बनायो। मुख्य रूपमा त्यो चाहिँ एक ठाउँले टुङ्गियो। तर त्यसै बिचमा त्यसैको एउटा कम्पोनेन्टको रूपमा रहेको बहिर्गमित लडाकु भनेर जो भन्छौँ, त्यो कुरो चाहिँ
आजसम्म पनि कुनै रूपले जुन रूपले सम्बोधन हुनुपर्थ्यो सम्बोधन गर्न सकिएन र यो रूपमा रहेको छ। तर बाँकी सेना समायोजनका काम टुङ्गियो फेरि यो खालको हो। तेस्रो र ट्रान्जिसनल जस्टिसको कुरो, सङ्क्रमणकालीन न्यायको कुरो हामी धेरै कोसिस गरिरहेका छौँ, केही आंशिक रूपले सम्बोधन गरिरहेका छौँ, तर यसको पूर्ण सम्बोधन हुन सकेको छैन। जो 4 वर्ष आयोगले काम गर्यो, फेरि अर्को आयोग भर्खरै बनेको छ र त्यस आयोगका सम्बन्धी चाहिँ कानुनहरू संशोधनका प्रक्रियामा छन्। सार्वजनिक छलफल पनि 107% भएको छ। सिधै फेरि अब अहिले सरकारवालाहरूसँग अलिक बृहत्तर छलफल गरेर यसलाई पार्लियामेन्टमा लिएर जाने र ऐन संशोधन गर्ने प्रक्रियामा रहेको छ। त्यस क्रममा यहाँहरूको सुझावको सहभागिता पनि सरकारले अपेक्षा गरेको छ। र अब यही मध्येको रहेछ जस्तै अब बहिर्गमित जनमुक्ति सेना या बहिर्गमित लडाकुहरूको समस्या। त्यतिखेर चाहिँ तत्काल खास गरी तत्कालीन माओवादीको कोणबाट हेर्दा चाहिँ युएन या अरूले चाहिँ अरू साथीहरूले चाहिँ 18 वर्षभन्दा कम उमेरका लडाकुहरू पनि छ अथवा जनमुक्ति सेना पनि छ भन्ने उहाँहरूको दाबी एउटा। अर्को तत्कालीन वार्तामा रहेको पक्ष, सरकार पक्ष भनौँ अथवा कोही चाहिँ सरकारमा रहनुभएका पार्टीका साथीहरू भनौँ, उहाँहरूले चाहिँ जस्तै युद्धकालमा जति सेना थियो त्योभन्दा बढी क्यान्टोनमेन्टमा जान बढी भयो। झन्डै 35,000 जति रजिस्टर भएको थियो फर्स्ट राउन्ड। पछि त्यसलाई भेरिफाई गर्दा झन्डै 32,000 क्यान्टोनमेन्टमा रजिस्टर भएको थियो र यो सङ्ख्या बढी हो र वास्तविक लडाकु होइनन्। पछि चाहिँ भर्ना भएका हुन् या पछि क्यान्टोनमेन्टमा गएका हुन् भन्ने दुईवटा कुरो चाहिँ स्ट्रङ रिजर्भेसन थियो। र त्यतिखेरको माओवादीले होइन, हामीसँग 18 वर्ष मुनिको छैन, 18 वर्ष मुनिका पारिवारिक कारणले कोही कलाकार थियो होला, कोही के थियो होला, कोही के थियो या परिवारका सदस्य हिँड्यो होला, तर लडाकुकै रूपमा कोही पनि छैन भन्ने हाम्रो दाबी थियो त्यतिखेर। र आज पनि चाहिँ त्यो कुरो कहीँ पनि डकुमेन्टमा स्वीकार गरिएको छैन, होइन भन्ने नै थियो। तर चाहिँ अरू साथीहरूले दाबी गरिराख्नुभयो। अनि पछि भर्ना गरिएको कुरो पनि दाबी भयो र त्यसपछि हामी त्यो सेना समायोजन तथा सेना तथा हतियारको व्यवस्थापन सम्बन्धी शान्ति सम्झौता बाहेकको छुट्टै डकुमेन्ट पनि हामी सहायक डकुमेन्टको रूपमा सम्झौता भएको थियो। त्यसमा यदि त्यस प्रकारको छ भने त्यसलाई भेरिफाई गर्ने, पहिले रजिस्टर गर्ने, पछि भेरिफाई गर्ने, भेरिफाई पछि यदि त्यसरी चाहिँ निस्क्यो भने हामी त्यसलाई चाहिँ हामी स्वीकार्न तयार छौँ अथवा अलग गर्न तयार छौँ भनिएको थियो त्यतिखेर। र पछि त्यसो गर्दा 4,000 प्लसको जो सङ्ख्या आयो त्यो कुरो नै हो। र त्यतिखेर गर्दा चाहिँ कतिखेर भन्दा कति साथीहरूको उमेरै कम देखियो, किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो, तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कसै मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनमुक्ति सेनामा लागेँ अथवा युद्धमा लागेँ भनेको बताएको उमेर यो नमिल्ने र यो चाहिँ उमेरभन्दा अगाडि नै लाग्यो भनेर पनि विभिन्न थर सिनियर कमान्डर भएकाहरू पनि निस्किएका थिए। कति चाहिँ त्यतिखेरको चाहिँ सङ्क्रमणकालमा शान्ति प्रक्रिया थुप्रै समस्याहरू थिए। अब चाहिँ मूल एजेन्डा संविधानदेखि लिएर सेना समायोजनदेखि हतियार व्यवस्थापनको हुने यो चाहिँ त्यतिखेर मूल एजेन्डा बन्न सकेन। अनि हामी सबैलाई के लाग्यो भने कुनै न कुनै रूपले सम्बोधन गर्न सकिन्छ होला भन्ने कुरो नै हो। गर्दा गर्दै अघि चाहिँ उसले चाहिँ इन्सेट होइन अर्को के को साथी एमनेस्टीको साथीले भन्नुभयो जस्तै कस्तो हो भने त्यतिखेर मूल एजेन्डा भएन, बहिर्गमित हो। अहिले नै पोलिटिकल चाहिँ प्रोसेसलाई अगाडि जान दियो, कुनै रूपले सम्बोधन हुन्छ भन्दै जाँदा बहिर्गमित साथीहरूको एजेन्डा चाहिँ पेन्डिङमा रहेको जस्तो भयो। तर म आफै शान्ति मन्दिर छोटो टाइम हुँदा चाहिँ त्यतिखेर के गर्ने त भन्न चाहिँ एउटा चाहिँ पिस ट्रस्ट फन्डकै हो या कुन चाहिँ हो 80-84 वर्ल्ड ब्याङ्क अथवा कुन चाहिँ नै मैले ठ्याक्कै अहिले याद भएन एक्ज्याक्ट 80-84 करोडको चाहिँ एउटा प्रोजेक्ट थियो। र त्यतिखेर त्यसलाई के गर्ने भन्दा चाहिँ बहिर्गमित साथीहरू के हुन्थ्यो भने हामीले बराबर गरेर जति पर्छ दिनुहोस् हामी आफ्नो व्यवस्थापन गर्छौँ भन्ने। अनि चाहिँ त्यो चाहिँ जो सहयोग गर्ने पक्ष हो उहाँहरूले होइन यसलाई चाहिँ ट्रेनिङ लगाएको कुनै उसमा सिप सिकाउनुपर्छ, क्यास लिएर भोलि नै त्यो खाइहाल्छ र सिप भयो भने चाहिँ उसँग चाहिँ जीविकोपार्जनको लागि हुन्छ भन्ने कुरो हो। अनि पछि त्यसैमा चाहिँ ट्रेनिङ सम्बन्धी एउटा चाहिँ हामी प्याकेज डेभलप गऱ्यौँ। 80-84 करोडको थियो। गर्दा चाहिँ म पनि स्वाभाविक रूपले त्यतिखेर फेरि चाहिँ अब यो दुनियाँ गरेर
अब साथीले बिचौलिया भन्नुहुन्छ, अब ट्रेनिङ गऱ्यो, ट्रेनिङ हुन्छै हुँदैन, ट्रेनिङ लिएर इच्छुक हुन्छै हुँदैन, भनेको जस्तो ढङ्गले चाहिँ म्यानेज हुन्छै हुँदैन, बरु त्यो चाहिँ बराबर बाँड्दा 2 करोड लाख जति हुन्छ, त्यो त सिड मनी जस्तो हुन्छ। त्यसैमा बरु गभर्मेन्टको अरू प्रक्रियाबाट चाहिँ तालिम दिने, त्यो सिड मनी हुन्छ र कहीँ न कहीँ अब त्यतिखेर चाहिँ एडजस्ट हुन्छ कि भन्ने नै मेरो पनि चाहिँ अलिक फास्ट ट्र्याक हुन्छ कि भन्ने। किनभने अब त्यतिखेर म पनि आखिरी विद्रोहबाटै आएको हुनाले राज्यको प्रक्रियाबाट ढिलो ढाला हुन्छ, बरु छिटछिटै आटाटै भयो भने सबैले त नखाला नि त भन्ने थियो त्यतिखेर मेरो पनि। तर त्यतिखेर चाहिँ जो चाहिँ डेभलपमेन्ट पार्टनर साथी अथवा चाहिँ जो डोनर कम्युनिटी साथीहरू थियो उहाँहरूले मान्नु होइन, अनि पछि छलफल गर्दा ट्रेनिङको उसमा राखियो, त्यसलाई कार्यक्रममा राख्दा चाहिँ पछि त्यसलाई सञ्चालन गर्ने शान्ति मन्त्रीको नेतृत्वमा डेभलपमेन्ट पार्टनरहरू प्लस अरू राजनीतिक दलको चाहिँ त्यतिखेरको 3-4 दल पनि प्रभावी हुन्थ्यो। 4 दलको प्रतिनिधित्व प्रायः 3+1 हुन्थ्यो, त्यो प्रतिनिधित्व गर्ने अनि एउटा स्टेयरिङ कमिटी बनाइयो र त्यसपछि त्यसले चाहिँ कार्यक्रमहरू डेभलप गर्ने, छान्ने, इच्छाको अनुसारका तालिमहरू दिने कुरो हो। सामान्यतया चाहिँ त्यसमा पनि सिड मनीको पनि राखी सानो, निकै सानो 20-25-30-50 हजार अथवा प्याकेज डेभलप गर्ने, प्याकेजमा ट्रेनिङ गर्दा जति खर्च भयो बचेकोलाई चाहिँ सिड मनीको रूपमा दिने र सानो जब सुरु गर्ने अथवा उद्यम सुरु गर्ने खालको हुन्छ भनेर बनाइयो। हेर्दा त्यो कार्यक्रम राम्रै थियो, सायद त्यसो गर्दा कसैको चाहिँ 50,000 को ट्रेनिङ कस्ट आउँथ्यो, 1.5 लाख हातमा पर्न सक्थ्यो या 1 लाख हातमा पर्न सक्थ्यो। कसैको अलि लामो चाहिँ ट्रेनिङ हुन्थ्यो, 40-50 हजार हात पर्ने खालको थियो, त्यो राम्रै प्याकेज थियो। तर अब त्यो सङ्क्रमणकालमा राज्य पनि कमजोर, सरकार पनि कमजोर, अब सबैको मानसिकता कसले धैर्य राख्ने, अनि त्यो पछि हिसाब गरेर म धेरै ठाउँका धेरै फोरमहरूमा पनि उठाएँ, साथीहरू गुनासो आयो पनि छ। गर्दा कस्तो हो भने त्यो स्टेयरिङ कमिटीमा बसेका मान्छेले चाहिँ मिनिमम 40,000 मन्थली, म्याक्सिमम चाहिँ 50,000, 50-40,000 को चाहिँ पकेट खर्च जस्तो भत्ता जस्तो लिनुभयो। ट्रेनिङ गर्ने मान्छेलाई हाट पर्दा चाहिँ पछि यसो के ट्रेनिङ 20-25 हजार, अनि पैसा कहाँ गयो भन्दा बिचको ट्रेनिङ दिने संस्थाहरूको हातमा गयो भन्दा केही चाहिँ स्टेयरिङ कमिटी भनेर बस्नेले त्यसले लियो, जो भिक्टिम भनौँ या चाहिँ प्रभावित भनौँ या सरकारवाला भनौँ उसलाई कम, अनि बिचको ट्रेनिङ दिने मान्छे ट्रेनिङ कसैले त त्यसै पनि गर्यो होला। सङ्क्रमणकालमा यो 8-10 वर्षको त राज्य कमजोर हुँदा, सोसाइटी कमजोर हुँदा कस्तो थियो भने जसरी पनि यसलाई चाहिँ लिइहालौँ भन्ने अवस्थामा चाहिँ ट्रेनिङ हेर्दा चाहिँ त्यो 4,000 प्लसले लिएको देखिन्छ। डकुमेन्टेसन हेर्दा त्यतिखेर शान्ति मन्त्री शान्ति सचिवले थोरै टाइम उहाँ पनि हुनुभयो, त्यो डकुमेन्टहरू हेर्दा चाहिँ ट्रेनिङ दिएको र सबै हामी अलिक कतै गएर डकुमेन्टेड गएर हेऱ्यो भने चाहिँ सबै बहिर्गमित मोटामोटी तालिम लिएको, केही न केही सिड मनी लिएको र चाहिँ त्यस वेललाई चाहिँ हामी अब केही न केही गर्न सक्ने बनायौँ भन्ने देखिन्छ डकुमेन्ट्समा, रिपोर्टहरूमा, र त्यो सक्सेस प्रोजेक्ट जस्तो देखिन्छ। तर हेर्दा पछि भएन। अब फेरि घुम्दै आउँदा म पछि चाहिँ फेरि अर्थमन्त्री भएँ र यस्तै साथीहरू अब अहिले चाहिँ अलिक कुल, अहिले उहाँ पनि मेच्योर हुनुभयो। त्यतिखेर त यस्तो त हुन्थेन, पिटौँला दुनियाँ गर्ने भनेको अहिले त उहाँहरू पनि मेच्योर हुनुभयो, सोसाइटी बुझ्नुभयो, स्थिति जीवन त सबैले बुझ्यो नि त नि। तपाईँ हामीले चाहिँ 18-25 उमेरको जस्तो हुन्थ्यो, ताकि हामी जो जहाँ भए पनि आखिर त सबै त्यही हो नि त, सुरुको आकाङ्क्षा र पछि चाहिँ जस्तै अब त्यो आकाङ्क्षा अथवा ऊर्जा र यथार्थलाई जोडेर लिँदा चाहिँ त्यो चाहिँ रियलिस्टिक प्लानहरू हुन्छ। स्वाभाविक रूपले त्यो आकाङ्क्षाहरू त्यो साथीहरूको गर्नुहुन्थ्यो। अब म फेरि चाहिँ धैर्यतापूर्वक सुन्थेँ। धेरै नेताहरू सुन्न पनि डराउँछ अरे, उहाँहरूले चाहिँ उसमा चाहिँ के अरे 2-3 दिन कब्जा गरेर बस्नुभयो उहाँ, के अरे पेरिस जानु, कोही पनि जानु, भित्रको भित्रै बाहिरको बाहिर के गर्ने भन्दा पछि फेरि वार्ता गर्न मै गएको थिएँ त्यतिखेर पनि। अनि कमसेकम साथीहरू त्यतिखेर लौटन्थ्यो भनेर कुरो गर्दा चाहिँ कमसेकम सुनवाई भएको थियो।